सायदै कसैका आँखा थाक्छन् होला यो सुन्दर दृश्य हेर्दा। जति हेरे पनि हेरु हेरु लाग्ने यो झरना डोल्पा जिल्लामा रहेको छ। नेपालकै गहिरो यो ताल फोक्सुन्डोबाट निस्केको यो झरना जति सुन्दर छ त्यति नै सुन्दर छ फोक्सुन्डो ताल अनि यस वरपरको वातावरण। भौगोलिक विकटतासँग पौठेजोरी खेल्दै रमिरहेको छ फोक्सुन्डो। लाग्छ स्वर्ग कहीँ छ भने यही छ। माथिल्लो डोल्पाका यी परम्परागत पोसाकमा सजिएका महिलाहरूका यी सुन्दर नाचहरूले कसको पो मन हर्दैन र एकै कद एकै रूप एकै लय अनि एकै तालमा जब यी महिला पुरुषहरूले परम्परागत नाचहरू नाच्न थाल्छन् अनि त्यसै त्यसै मन फुरुङ्ग भएर आउँछ। विविधताले सजिएको अनुपम जिल्ला हो डोल्पा। नेपालको मध्यपश्चिमाञ्चल क्षेत्रमा पर्ने कर्णाली अञ्चलको उत्तरी जिल्ला डोल्पा सुन्दरताले भरिएको हिमाली जिल्ला हो। त्रिपुरा सुन्दरी से गुम्बा जस्ता पवित्र धार्मिक स्थलहरू र विविध भौगोलिक छटाहरूमा डोल्पा रमाएको छ। कर्णाली अञ्चलको डोल्पा जिल्लाको भौगोलिक विशालता, यसका सांस्कृतिक विविधता, यो प्राकृतिक सुन्दरता र पर्यटन व्यवसायको प्रचुरता र जैविक विविधताले सजिएको सम्पूर्ण हिसाबले एकसाथ चाहिँ एउटा अनुपम जिल्लाको रूपमा चाहिँ डोल्पा जिल्ला चाहिँ रहेको छ। र यो डोल्पा जिल्लाको यसै विशेषताको रूपमा अहिले यहाँले हेर्नुभयो भने वास्तवमा सडक यातायातले नछोएको एउटा यो जिल्ला हो। र यो जिल्लाभित्र पनि यसरी हामीले यहाँको जीवनशैली हेऱ्यौँ भने यहाँको गोडेटो घोडेटो बाटो र यहाँको परम्परागत जीवनशैली नै बढी चाहिँ यहाँको देखिन्छ र केही हदसम्म अलिकति आधुनिकताको तर्फ पनि अगाडि बढिरहेको अवस्था डोल्पा जिल्लामा त्यो पाइन्छ। र यो सन्दर्भमा पनि अब हामी पर्यटनको क्षेत्रमा कुरा गर्ने हो भने डोल्पा जिल्लाभित्र पर्यटकीय हिसाबले वा धार्मिक हिसाबले अलि
हामीले आकर्षक गन्तव्यहरू के छन् र ती गन्तव्यहरूको नयाँ गन्तव्यको गन्तव्यको विकास गर्ने र अन्य पर्यटकीय गन्तव्यहरूलाई चाहिँ उत्खनन गर्ने र अगाडि बढाउने सन्दर्भमा हेर्ने हो भने अहिले हामीसँग भइरहेकै पनि पर्यटकीय आकर्षकका गन्तव्यहरू त्यस्ता केन्द्रहरू हेर्दाखेर यहाँले थाहा भएको कुरा हो फोक्सुन्डो ताल हाम्रो डोल्पा जिल्लाको एउटा आकर्षक भौगोलिक अवस्थितिमा रहेको आकर्षक ताल रहेको छ। धार्मिक पर्यटकका हिसाबले पनि हाम्रो आदिशक्ति भगवती देवीको हाम्रो प्रख्यात देवी बाला त्रिपुरा सुन्दरी देवीको मन्दिर छ से गुम्बा र त्योदेखि अर्को यहाँले हेर्नुभयो भने से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज छ जसको माध्यमबाट पनि हामीले पर्यटकका चाहिँ पर्यटकहरूलाई आकर्षण गर्न सक्ने र पर्यटन प्रबन्धन गर्न सक्ने अवस्था चाहिँ यस डोल्पा जिल्लाभित्र देखिएको छ र यस वास्तवमा अब हामीले डोल्पा जिल्लालाई हेर्ने हो भने यो बाह्रै महिना हिउँ पर्ने एउटा क्षेत्र उच्च पहाडी एवं हिमाली एउटा रमणीय भूभागको रूपमा पनि यो रहेको छ। त्यसै जैविक भौगोलिक जातीय सांस्कृतिक विविधताको दृष्टिकोणले पनि यो अग्रणी स्थानमा रहेको यो डोल्पा जिल्लामा हेर्ने हो भने हामीले पर्यटनका विकासका चाहिँ प्रचुर सम्भावनाहरू चाहिँ यसमा रहेका छन् र ती सम्भावनाहरूलाई खोजी गर्दै हामी अगाडि बढेको अवस्था मलाई लाग्छ। यस डोल्पा जिल्लामा पर्यटनको क्षेत्रबाट आर्थिक क्रियाकलाप आर्थिक गतिविधिको वृद्धि गर्दै यसलाई चाहिँ राष्ट्रिय स्तरमा लगायत अन्तर्राष्ट्रिय स्तरमा पनि यसको पहिचान बढाउँदै हामी अगाडि बढ्न सक्ने अवस्था चाहिँ देखिन्छ। डोल्पा जिल्लाको क्षेत्रफल 7,932.5 वर्ग किलोमिटर छ। यसका पूर्वमा मुस्ताङ जिल्ला र चिनको स्वशासित क्षेत्र तिब्बत, पश्चिममा जुम्ला र मुगु, दक्षिणमा जाजरकोट, रुकुम, न्याग्दी र मुस्ताङ जिल्ला र उत्तरमा चिनको स्वशासित क्षेत्र तिब्बत पर्दछन्। पहिले जुम्ला जिल्लाको तिब्रीकोट दराको रूपगाड सुलीगाड खोलादेखि पूर्वतर्फका 22 गाउँको क्षेत्र, बागलुङ जिल्लाको 8,000 पर्वतका 9 गाउँको क्षेत्र र 29 गाउँको छार्का भोर क्षेत्र गरी बनेको डोल्पा जिल्लाको सम्पूर्ण क्षेत्रफलको 75% छार्का भोट 10.5 थपौलाले ओगटेको छ। विक्रम सम्वत 2018 सालमा जिल्ला कायम हुँदा यसको नाम डोल्पो रहेको थियो। त्यसमा परिवर्तन भएर अहिले यस जिल्लालाई डोल्पा नामले चिनिन्छ। नेपालका 75 जिल्लामध्ये क्षेत्रफलमा यो सबैभन्दा ठुलो जिल्ला हो। साल देखि धौलागिरी अञ्चलमा रहेको यो जिल्ला 2032 सालमा कर्णाली अञ्चलमा गाभिएको हो। डोल्पाका बस्तीहरू ठुलो भौगोलिक क्षेत्रमा फैलिएका उच्च हिमशृङ्खला, पहाड, लेक, खोँच र बेसीहरूमा छरिएर रहेका छन्। यो जिल्लाको भूभाग समुद्री सतहबाट 1525 मिटरदेखि 7625 मिटरसम्मको उचाइमा रहेको छ।
धो गाविसको ताक्युगाड सबैभन्दा बढी उचाइमा रहेको मानव बस्ती हो। यो 4100 मिटरको उचाइमा रहेको छ। त्यसपछि कामी, गुरुङ, ठकुरी, सार्की, बाहुन आदि रहेका छन्। आदि भाषा बोलिन्छ। यस जिल्लामा हिन्दू धर्म मान्नेहरूको संख्या सबैभन्दा बढी छ। दोस्रो र तेस्रो स्थानमा क्रमशः बौद्ध र इसाई रहेका छन्। त्रिपुराकोटको बाला त्रिपुरा सुन्दरी मन्दिर यहाँका बासिन्दाहरूको श्रद्धा र आकर्षणको केन्द्र बनेको छ। सालदाङको से गुम्बा यो क्षेत्रकै चर्चित गुम्बा हो। यहाँ 12 वर्षमा ठुलो मेला लाग्छ। डोल्पामा दुईवटा महापर्वतीय हिमश्रृङ्खलाहरू छन्, धौलागिरी र कान्जिरुवा। यहाँ वर्षभरि हिउँ जमेको हुन्छ। जगदुल्ला यसपछिको ठुलो नदी हो। यसलाई सानो भेरी पनि भनिन्छ। भेरी नदीका सुलीगाड, रूपगाड, जैरीगाड लगायत 20 सहायक नदी छन्। सुलीगाड फोक्सुन्डो तालबाट आएको नदी हो। फोक्सुन्डो नेपालको सबैभन्दा गहिरो ताल हो। काईगाउँको जगदुल्ला ताल, दुनैको सुन्दह, रिमीको दुधकुण्ड जस्ता तालहरूले पनि यहाँको शोभा बढाएका छन्। यसका साथै से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, छागा, छहरा र झरनाले पर्यटकहरूलाई आकर्षण गरिरहेका छन्। डोल्पाको पश्चिमी भेगमा पर्ने काईगाउँ केही सहज भौगोलिक अवस्था भएको र उब्जनी राम्रो हुने सुन्दर ठाउँ हो। पहिले तिब्रीकोट जिल्लाको अस्तित्व हुँदा यहाँ त्यसको मुख्यालय थियो। डोल्पामा पदयात्राको राम्रो सम्भावना छ। पर्यटकहरू हिमाली क्षेत्रको भूबनोट, जैविक विविधता,
वातावरणीय स्थिति र सांस्कृतिक जनजीवन समेत हेर्न र बुझ्न आउने हुँदा संस्कृतिको संरक्षण गर्दै पर्यापर्यटनमा जोड दिनुपर्ने देखिन्छ। बहुमूल्य जडीबुटीहरूको उत्पादनबाट पर्यटनको प्रवर्धनमा सहयोग पुग्ने अवस्था छ। त्यति मात्र नभई फलफूल र जडीबुटीमा आधारित उद्योगहरूले पनि पर्यटनको विकासमा टेवा पुर्याउन सक्छन्। पर्यटन व्यवसायलाई माथि उकास्न पर्यटकको बसाई सुरक्षित र यात्रा भरपर्दो हुनुका साथै आवश्यक वस्तु र सेवाको उपलब्धता सहज हुनुपर्छ। पर्यटकहरू त खासै राम्रै आइराखेको छ। फक्सन झर्ना हिँड्नु, फक्सन ताली हिँड्नु, अब यसको चाहिँ हिमाल, अब वन जङ्गल पाट हिँड्नुलाई आइराखेको धेरै आइराखेको छ। अझ यसलाई चाहिँ भरि ल्याउनुको निम्ति मेरो बिचमा के लाग्छ भने हामीले चाहिँ सुरुमा त यो बाटोघाटोलाई चाहिँ अलिकति राम्रो मर्मत अलिक राम्रो सुधार गरिदिए भए झन् राम्रो हुन्थ्यो आउने मन होला। तर बाटोघाटो कहिले हाम्रो यो असार साउन भदौमा चाहिँ धेरै नै पानी वर्षाको कारणले अलिकति बाटोहरू अप्ठ्यारो भइरहेको हुन्छ। त्यसैले त्यसलाई चाहिँ नेपाल सरकारले राम्रो अलिकति व्यवस्थित रूपले चाहिँ यो पर्यटक क्षेत्र फक्सन ताल भनेको चाहिँ सबैको गहना फक्सन मात्र नभएको डोल्पाको डोल्पामा पनि नेपालको पनि एउटा मुटु गहना क्षेत्र भएको हुनाले नेपाल सरकारले राम्रोसँग यसको बाटोघाटो आउने जाने बाटो राम्रो गरिदिए भए नेपाल पर्यटकहरू विदेशी अथवा स्वदेशी भरि नै आउने गर्छ होला भन्ने मलाई लागिरहेछ। यहाँ अहिले विदेशी 400-500 मान्छे आइरहेछ, अझै स्वदेशी नेपाली 200-300 अझै आइरहेछ। अझै यसलाई धेरै आउनुको लागि बाटोघाटो सिडी अथवा माथि उकालो काटेर जाने 1300 बनाइदियो भने धेरै हजारौँ विदेशी बिग्राउनु सक्छ। यहाँ व्यवस्थित बस्ती विकास र सहरीकरणबाट पर्यटकलाई पृथक र मौलिक सेवा दिन सकियो भने पर्यटकको कमी हुने छैन। त्यसका लागि विकासका न्यूनतम आधार तयार पारेर आगन्तुकको बसाइ सजिलो बनाउनुपर्छ अनि ढुक्कसँग यात्रा गर्न र बस्न सक्ने अवस्था देखेपछि उनीहरूले यहाँ लामो समय बिताउनेछन्। बिचमा होटलहरू पनि छैनन्, होटलको पनि अभाव छ। अब सरकारले कुनै लगानीकर्ताहरूलाई अब विभिन्न किसिमको ब्याङ्किङ वित्तीय संस्थाहरूले पनि अब एउटा पूर्वजलको भरमा चाहिँ सरकार केही ब्याङ्कहरूले लोन दिने गरेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। र बिचमा होमस्टे सञ्चालन गरेको भए अझ राम्रो हुन्थ्यो। होमस्टेको वातावरण चाहिँ प्रत्येक गाउँ गाउँमा र प्रत्येक अप्पर डोल्पा बिचबिचमा टुरिज्म एरियामा होमस्टे सञ्चालनमा ल्याउन सक्यो भए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई सर। यस्ता कुराहरूलाई ध्यानमा राखेर डोल्पाको पर्यटकीय विकासका लागि विभिन्न क्षेत्रबाट प्रयास भइरहेका छन्। अझ सार्थक उपलब्धि प्राप्त गर्न विभिन्न पहल गर्नुपर्ने देखिन्छ। जिल्लामा पुग्न भरपर्दो यातायातको व्यवस्था गर्ने, ग्रामीण सडक र झोलुङ्गे पुलहरूको निर्माण गर्ने, तिब्बतसँगको व्यापारमा सुधार गर्ने, इन्टरनेट र फोनको स्तरोन्नति गर्ने, फलफुलको उत्पादन बढाई प्रशस्त निर्यात गर्ने, तरकारीमा जिल्लालाई आत्मनिर्भर गराई आयात घटाउने, दुध, मासु र फुलको माग जिल्लाबाटै पूर्ति गर्ने, जैविक विविधता संरक्षणमा जोड दिने, पर्यटकीय सम्भावनाको बजारीकरण गर्ने लगायतका यी कुराहरूको व्यवस्थापन गर्न जिल्ला विकास समिति डोल्पा पर्यटनको गुरु योजना बनाएर पूर्ण रूपले लागि परेको छ।
डोल्पा जिल्लामा पर्यटनको गुरुयोजना बनाएर एउटा आवधिक गुरुयोजना पञ्चवर्षीय हुन सक्ला दस वर्षीय हुन सक्ला त्यो आवधिक गुरुयोजना तयार गरेर र त्यो गुरुयोजनाबाट हामीले पनि डोल्पा जिल्लाभित्रका पर्यटकीय क्षेत्र धार्मिक पर्यटकीय क्षेत्र लगायत सबै सम्भावना भएका क्षेत्रहरूको पहिचान गर्ने र ती पहिचान भएका क्षेत्रहरूको विकास गर्दै पर्यटन प्रवर्धन गर्ने कार्यक्रमको लागि गुरुयोजना बनाएर हामी अगाडि बढ्ने भन्ने किसिमको योजना बनाएका छौँ। यसरी गुरुयोजना बनाएर अगाडि बढेको अवस्थामा ती गुरुयोजना अन्तर्गत हामीले वार्षिक योजना तयार गर्दै प्रत्येक वर्ष कुन कुन क्षेत्रमा पर्यटनको प्रवर्धन गर्दै जाने भन्ने कुराहरूको सन्दर्भमा हामी अगाडि बढ्ने त्यो किसिमको हाम्रो योजना बनाउने तयारी गर्दैछौँ। र त्यो गर्ने क्रममा पनि अब हामीले योजना बनाउँदाखेरि कस्ता कस्ता क्षेत्रलाई प्रवर्धन गर्ने भन्दाखेरि मूल रूपमा अहिले हामीले हेर्दाखेरि मूल अहिले पर्यटकीय पदमार्गका लाई विकास गर्नुपर्ने जस्तो लाग्छ मलाई। त्यसपछि अर्को हाम्रो पर्यटनका संरचनाहरूको निर्माण गर्ने संरचना निर्माण नभइसकेको अवस्थामा अन्य पूर्वाधारहरूको पनि विकास पर्यटकीय पूर्वाधारको विकास गर्ने त्यस्तो किसिमको प्लानिङ बनाएर अगाडि जानु पर्ला। तेस्रो मुलुकका पर्यटकभन्दा पनि कतिपय अवस्थामा हाम्रा चाहिँ भनौँ न धार्मिक हिसाबले हाम्रो नजिकको छिमेकी देश जुन भारतीय पर्यटकहरूलाई पनि अझ भित्राउन सक्ने हो भने मलाई लाग्छ सडकको पहुँच बढाउन सकियो, यातायातको सुविधामा वृद्धि गर्न सकियो, हवाई यातायातको सेवामा पनि वृद्धि गर्न सकिएको अवस्थामा मलाई लाग्छ ती पर्यटकहरूलाई पनि अगाडि ल्याउन सक्ने भन्दा यी गुरुयोजनामा यी कुराहरूलाई पनि राखेर अगाडि जाने त्यो लगायत हाम्रो स्थानीय उत्पादनहरू जे छन् त्यसलाई चाहिँ अलिकति अर्ग्यानिक हिसाबको चाहिँ स्थानीय उत्पादनहरूलाई गर्ने प्रचार प्रसार गर्ने र स्थानीय चाहिँ हाम्रा चाहिँ हस्तकलाहरू हाम्रो आफ्ना आफ्ना परम्परागत रूपमा भएका लघु उद्योगबाट उत्पादन हुन सक्ने कुराहरू त्यसलाई पनि प्रवर्धन गर्दै जानलाई के गर्न सकिन्छ भन्ने योजना बनाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्योदेखि लगायत हामीसँग भएका परम्परागत जुन हाम्रा चाहिँ जीवनशैलीहरू छन् रहनसहन छन् नाचगान छन् खानपान छन् यसले पनि हामीले पर्यटकहरूलाई आकर्षण गर्न सक्ने अवस्था भएको हुनाले आन्तरिक पर्यटन लगायत बाह्य पर्यटनलाई आकर्षण गर्दै अगाडि बढेको अवस्था मलाई लाग्छ। डोल्पा जिल्लामा पर्यटनका प्रचुर सम्भावनाहरू छन्। हामी पर्यटनको विकासबाट यस जिल्लालाई एउटा आर्थिक रूपमा समृद्ध जिल्लाको रूपमा चाहिँ स्थापित गर्न सक्छौँ भन्ने मलाई लागेको छ। जिल्ला विकास समिति डोल्पाको नेतृत्वमा अहिले सम्पूर्ण सरोकारवालाहरू सामूहिक प्रतिबद्धता र स्पष्ट कार्ययोजना सहित क्रियाशील भइरहेका छन्। पर्यटनको प्रवर्धनसँगै विकासका अन्य पाटाहरू समेत समेटिएर चाँडै डोल्पा साँच्चैको सुन्दर र समृद्ध जिल्ला बन्नेछ।